स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ साउन 5 गतेदेखि 11 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध आफ्नो अनुकूल हुने देखिन्छ। नयाँ वस्त्र एवं अलङ्कार प्राप्तिको योग रहेको छ भने साझेदारीमा गरिएको कार्यबाट सफलता मिल्नेछ। पठन पाठनका क्षेत्रबाट पनि पर्याप्त लाभ लिन सकिनेछ भने महिला वर्गबाट विशेष सहयोग मिल्ने देखिन्छ। साताको अन्त्यमा भने अरूको वचन टाल्न नसक्दा दुःख पाइने र अधिक धन खर्च हुने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ रातो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा छोटो दूरीको लाभदायक यात्रा हुनेछ। वस्त्र प्राप्तिको योग रहेको छ भने धनार्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। साथै वैदेशिक क्षेत्रका कामहरू पनि अगाडि बढ्ने देखिन्छ। मध्य सातामा भने मन खिन्न हुने स्थिति आउनेछ भने अनावश्यक ठाउँमा अधिक धन खर्च हुने पनि देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ कालो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी प्रेममा सफलता प्राप्तिको योग रहेको छ। सरकारी जागिरले बढुवा प्रशंसा एवं पुरस्कार पाउनेछन् भने शुभ समाचार सुन्न पनि पाइनेछ। नसोचेको ठाउँबाट धनागम हुँदै जानेछ। विशिष्ट व्यक्तिको सहयोगले मन प्रसन्न पनि रहनेछ। साथै सामाजिक क्षेत्रमा सफलता मिल्दै जानेछ। बोलीको प्रभाव पनि बढ्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-6 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्धमा झन्झटिलो काममा संलग्न हुनुपर्ने देखिन्छ। सानो भूलका कारण अपमानित पनि बन्न सक्नुपर्नेछ। गरेका काममा ढिला सुस्ती हुँदै जानेछ भने साताको उत्तरार्धबाट दैनिक कार्यमा प्रगति हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि पनि बढ्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-3 रहेको छ भने शुभ रङ रातो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। मानसिक चिन्ता बढे पनि कार्यक्षेत्रमा प्रगति हुँदै जानेछ। नजिकको व्यक्तिको सहयोगबाट कार्य सम्पन्न हुनेछन्। वैदेशिक क्षेत्रको कार्य पनि अगाडि बढ्दै जानेछ। साताको अन्त्यमा भने चोटपटकका साथै सामान हराउन सक्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ पहेँलो वा गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय रहेको छ भने सहयोगीहरूले काममा साथ दिनेछन्। अनुहारमा कान्ति र मनमा शान्ति छाउँदै जानेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। साथै प्रेममा सफलता प्राप्तिको योग पनि रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ रातो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा चिताएको कामले तीव्रता लिनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न पनि रहनेछ। आफन्त र साथीहरूबाट सहयोग भरपूर मिल्दै जानेछ। धर्म कर्म तथा समाजसेवामा मन पनि लाग्नेछ। साथै मनमा हर्ष उमङ्ग एवं उत्साह छाउनुका साथै प्रेममा सफलता प्राप्तिको योग पनि रहेको छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-8 रहेको छ भने शुभ रङ खैरो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा मनमा देखिने अस्थिरता अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। चुनौतीको सामनाहरू गर्नुपर्नेछ भने मनमा दुविधा उत्पन्न पनि हुनेछ। मध्य सातामा भने लामो समयदेखि रोकिएका अधुरा कार्यहरू
पुरा हुने देखिन्छन्। साथै शुभ कार्यको चर्चा पनि चल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ गुलाबी वा सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि धनुराशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी व्यवसाय बढाउने वा नवीन रोजगारको अवसर मिल्नेछ। एउटै कामबाट दोहोरो फाइदा मिल्दै जानेछ। जोस जागर र हिम्मत पनि बढ्नेछ। आफन्तको सहयोग भरपूर पाइनेछ भने वैदेशिक क्षेत्रका कामहरू पनि सहजै अगाडि बढ्ने देखिन्छन्। साथै अकस्मात धन सम्पत्ति हात पर्ने योग पनि रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहमा मनमा हर्ष उमङ्ग एवं उत्साह छाउनेछ। नैयायिक कार्यबाट विशेष सफलताको योग रहेको छ भने नजिकको मित्रसँग भेटघाट हुने योग पनि रहेको छ। साथै आकस्मिक धन लाभ पनि हुनेछ। साताको मध्यमा भने मन खिन्न हुने स्थिति आउनेछ। आर्थिक कारोबारमा मन्दी पनि आउनेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ पहेँलो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। भौतिक साधन जुटाउने समय आएको छ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभवहरू मिल्नेछन्। साथै शत्रुहरू पनि पराजित हुनेछन्। साताको अन्त्यमा भने दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती कार्य गर्न पुगिने रहेकाले सचेत रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-8 रहेको छ भने शुभ रङ खैरो वा गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि हुनेहरूका लागि यो साताको सुरुवाती दिनहरूमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्ने देखिन्छ। आलस्य र थकानको अनुभूति हुँदै जानेछन्। गरेका कार्यमा ढिला सुस्ती पनि हुने देखिन्छ। साताको उत्तरार्धबाट नयाँ काम वा रोजगारको अवसर मिल्नेछ। साथीभाइको भेटघाटले मन प्रसन्न पनि रहनेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ हरियो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।